संविधानको धारा 31 को उपधारा 2 मा आधारभूत तहसम्मको शिक्षा अनिवार्य र निःशुल्क तथा माध्यमिक तहसम्म निःशुल्क हुने व्यवस्था कार्यान्वयनका लागि अनिवार्य तथा निःशुल्क शिक्षा ऐन 2075 जारी गरिएको छ। कक्षा 10 लाई एसइई बनाइएसँगै कक्षा 12 सम्मलाई माध्यमिक तह मानिएको छ। तर कक्षा 11 पढाइ हुने सरकारी तथा सबै विद्यालयहरूले शुल्क लिने गरेका छन्। हरेक वर्ष हुने शुल्क वृद्धिले विद्यार्थी र अभिभावक समस्यामा पर्ने गरेका छन्। धेरैजसो अभिभावकको आर्थिक अवस्था कमजोर भएकोले विद्यार्थी भर्नाको समयमा आन्दोलनहरू हुने गरेका छन्। शिक्षा हरेक व्यक्तिको अधिकार र मौलिक हक हुनुपर्नेमा शिक्षा वस्तुको रूपमा किनबेच हुन थालेको नेपाल अभिभावक सङ्घका अध्यक्ष सुप्रभात भण्डारीको धारणा छ। शिक्षा भनेको सर्वसुलभ र त्यो सेवामूलक उद्योग हुनु पर्थ्यो भए पनि, अथवा त्यो 12 कक्षासम्म त निःशुल्कै हुनु पर्थ्यो, किन संविधानले भनेको कुरा मैले त भने होइन, संविधानमा उल्लेख भएको कुरा। त्यस कारण त्यो कुरा कार्यान्वयन नभएको कारणले गर्दा आर्थिक रूपमा गरिबीमा रहेका धेरै नेपाली दाजुभाइ दिदीबहिनीहरू हामीहरू छौँ। त्यस कारणले शिक्षा महँगो भयो, शिक्षा र स्वास्थ्य राज्यको दायित्वभित्र हुनु पर्थ्यो, त्यहाँ हुन पर्न नसकेको कारणले पैसा तिर्न कठिनाइ भएको, आफ्नो छोराछोरीलाई पैसा तिर्ने बेलामा कतिपय आमाहरूले आफ्ना कानको ढुङ्ग्री मुन्द्री बन्दकी राखेर पढाउनु पर्छ कि। शिक्षामा हुने व्यतिथिलाई सरकारले नियमन नियन्त्रण तथा अनुगमन नगरेसम्म भर्ना अभियानको समयमा हुने मौसमी आन्दोलन नरोकिने अध्यक्ष भण्डारीको भनाइ छ। यता हिस्सानले भने गरिब जेहेन्दार तथा पिछडिएको वर्ग र समुदायको लागि छात्रवृत्ति प्रदान गरिएको हुँदा यस्ता आन्दोलन असान्दर्भिक भएको बताउने गरेको छ। कलेज अनुसार शुल्क फरक हुने भएकोले आफूलाई उपयुक्त हुने विद्यालय छनौट गरेर पढ्न सकिने हिसानको भनाइ छ। सेवा सुविधा केही राम्रो हुने विद्यालयहरूले बढी शुल्क लिने भएकोले शुल्कको विषयमा आन्दोलन गर्नु आवश्यक नरहेको हिसानको दावी छ। यसरी शुल्क बढी भयो भनेर आन्दोलन गर्दा विद्यार्थीहरू सेवा सुविधाबाट नै वञ्चित हुने हिसानका महासचिव लोकबहादुर भण्डारीको तर्क छ। आफ्नो चोइस अनुसारको स्कुलहरू डिफ्रेन्ट डिफ्रेन्ट फी निर्धारण गरेका स्कुलहरू डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ र आफ्नो चोइस अनुसार जुनमा हुन्छ त्यहाँ जाने र फी तिर्न सक्ने विद्यार्थीहरू आफ्नो ठाउँमा आफ्नो लेभल अनुसारको स्कुल चोइस गर्छन् कि यस्ता खालको जुन फी के अरे आन्दोलनहरू जुन ढङ्गले तपाईँले भन्नुहुन्छ नि भर्नाको समयमा विभिन्न खालका मागहरू राख्ने गर्ने कुरा चाहिँ यो चाहिँ असान्दर्भिक छ। नेपालमा शिक्षा शुल्क महँगो भएको भन्दै आन्दोलन हुँदै आएको भए पनि गुणस्तरीयताको बारेमा भने चासो दिएको पाइँदैन। त्यसैले विद्यालय तथा कलेजका अनावश्यक भौतिक सुविधा भन्दा पनि प्रतिस्पर्धी शिक्षा प्राप्त गर्न आवश्यक प्रयोगशाला तथा सिकाइको वातावरणलाई प्राथमिकता दिनु आवश्यक छ। क्यामेरामा निखिल कपालीको साथमा प्रमिला भण्डारी, काठमाडौँ।